घाउ यो ग्रासहोपर त अनि बुढो भइसक्यो नि त, मरिसक्यो। अब कमिलाहरूले खान्छ यसलाई। कुन चाहिँ? यसको फोटो खिच्ने? हजुर मर्यो बुढो भइसक्यो भयो। बुढो बुढो हो त्यसको यहाँ त के देखियो हामीले है? लाठी खुट्टाहरू यसको, आँखा रेड रेड आँखा, मुनि पनि रहेछ अर्को आँखा। कुन चाहिँ आँखा? रेड रेड। यहाँ हेर न, म देखाइदिन्छु आँखा। यो रेड रेड एउटा आँखा, यता मुनिपट्टि अर्को रेड रेड आँखा छ।